कतरी भए मैंने यस्तो भइसक्यो रहेछ तल त अहिले त अरे भर्खर त देखेको त्यो फुटेछ नि त्यो त्यस्तै रहेछ अब टाढा नगएन अब मिली त गएन भ्याउँदैन बरु गल्याङ पुगेर आउनु घुमेर आउनु फेरि जाने भनेको अब फेरि टाढा भयो टाइम पनि छैन अब हामी गल्याङसम्मको यात्रा चाहिँ हुन्छ चिउरी जाम चिउरीको होइन गल्याङ पुग्यो के छ भाइ हिरो भाइ त्यस्तो अफ द वाल
पाइन्छ र हजुर ए हुन्छ यहाँ हाम्रो अहिले गल्याङको तल्लो गल्याङको ड्याम साइडतिर आएको छौँ। तपाईँ के भन्न चाहनुहुन्छ कि खस्किनु भयो आज नि? आज खस्किनु भएछ आज साइडमा खस्किनु भएछ पाण्डेजी पाण्डे फर्स्ट टाइम है त्यस्तो रहेछ। वाट्सएप सुसप के अन्त मिर्मी जाने भनेको अब नभ्याउने भएर अब सानो ड्याममा आइयो। आँधीखोला हाइड्रो इलेक्ट्रिक सेन्टर गल्याङको ड्याम साइड हो। के छ सर तपाईँको हालखबर? हाम्रो यो मेरो प्रसन्न हेलो मेरो नर्सरीदेखिको क्लासमेट साथी चड्डी बडी हाँ कसलाई म भन्न आएको हो? मास्टर साहेब सिकाइदियो पिरती
आउँछ आउँदा माछा आउँछ तर अहिले आउँदैन यो बर्खामा चाहिँ आउँछ यो अहिले यो फिसलेटर चाहिँ हाम्रो के छ त्यो फिसलेटरबाट आउने यो माछा त्यो अहिले बन्द छ अनि यो अहिले पानी लिकेज हामीले तल सिटाइकोलाई यो पानी यहीँबाट दिएछ छ ऊ त्यो पानी छ बर्खामा आउँछ अहिले पानी कम भयो अब दिनुपर्ने चाहिँ पानी तलबाट गयो त्यो गेटहरू लिकेज भएको छ त्यही भएर अहिले माछा अहिले आउनु भयो त्यो त्यहाँ अर्को माछा हाइटमा लागेर आउँछ कहाँ जाने अब मलाई के त तिमीहरूको तेरो प्लान होइन मेन त तेरो प्लान हो नि त जाने भनेको त उता अब यता आयो अब यता नि उताको भयो खोजानी र यो के ह्यान्डसम मान्छे खस्किनु भयो कहाँ जानु भयो भन् त अब उता त गइन्न कि रहेन उता गइन् यता नजान्छ यता अब यता कता ए गाई खोल्न बस्ने गाई खोल्दा कता बस्छ नि अब गाई खोल्न टाढा हुन्छ त्यो पढ्दा सढ्दा त होला नि अब नास्ताहरू के पाउँछ हेर्नुहोस् दर्शकबिन्दुहरू मलाई थर्कायो मेरै आफ्नै साथी थर्कायो यसो भएर छिरेर हाल्नुपर्छ मेरो जसले हेर्नुहुन्छ अब के अरे के भन्छ भन्न हाम्रो जीवन प्यारो दोस्त अरू एकदम पढाइमा हामी खतरा दुइटै टेन्सन के फेरि ओडो मर्दै अब लाग्दिनु पर्छ ल क्या त बिदा सही छ